तस्वीर उहाँलाई परेको पीडा तपाईँको घर परिवारमा कोही कसैलाई भयो भने तपाईँ के गर्नुहुन्छ उहाँलाई अहिले थुपा थुपा मिली समुद्र बन्छ भने चाहिँ तपाईँको सानो सहयोगले उहाँको जिन्दगी उहाँको यो रोग ठिक हुन्छ र उहाँलाई खाना लाउनलाई हुन्छ भने तपाईँले कन्जुस नगरी तपाईँले सकेको सहयोग गरिदिनु होला त्यसरी भाइ नमस्कार हजुरको शुभ नाम भनिदिनु त तस्विन उहाँको बोलीमा स्पष्ट छैन होइन उहाँले भन्न खोज्नुभएको मलाई खुसी लागेको छ भाइसँग भेट गर भन्नुभएको छ दाइ तपाईँलाई हामी सहयोग गर्छौँ तपाईँको घरसम्म आउँछौँ होइन तपाईँ अहिले यहाँ हलेसी महादेवको प्राङ्गणमा हुनुहुन्छ तपाईँलाई घरमा खान लाउनको अभाव भएर तपाईँ आउनुभएको छ तपाईँलाई यो तपाईँको रोग उपचार गर्ने सोचमा तपाईँ हुनुहुन्न किन तपाईँसँग पैसा छैन तपाईँलाई सहयोग गर्ने मान्छे छैन तर तपाईँलाई सहयोग हामी गर्छौँ र हाम्रो भनाइ तपाईँलाई के छ भने तपाईँको कुराअनुसार तपाईँलाई गाडीमा हिँड्दा पनि असहज हुन्छ मान्छेले ठेलिदिन्छन् गाडीबाट झारिदिन्छन् चढ्न दिँदैनन् भन्नुभयो एकदमै दुःखको कुरा मानव भएर मानवलाई नै सेवा गरौँ सेवा नै धर्म हो भनिन्छ नि बुद्ध जन्मिएको देश हाम्रो नेपाल शान्तिको देश भनिन्छ तर मान्छेले गर्ने कर्म भने फरक छ अलिकति तपाईँले आफूलाई कोल्टेर हेर्नुहोस् तपाईँ आफै कतै यो अवस्थामा हुनुभयो भने के गर्नुहुन्छ तस्विन उहाँलाई परेको पीडा तपाईँको घर परिवारमा कोही कसैलाई भयो भने तपाईँ के गर्नुहुन्छ उहाँलाई अहिले थुपा थुपा मिली समुद्र बन्छ भने चाहिँ रुपियाँ रुपियाँ मिली केही सहयोग मिल्छ तपाईँको सानो सहयोगले उहाँको जिन्दगी उहाँको यो रोग ठिक हुन्छ र उहाँलाई खाना लाउनलाई हुन्छ भने तपाईँले कन्जुस नगरी तपाईँले सकेको सहयोग गरिदिनु होला त्यसरी दाइ हजुरको नाम के हो मेरो नाम चाहिँ
Pahang Kawa Shepa Dasrugin, wale afro nam bhanna pani yati samay launu huncha bichara wale bolna saknu hunna wahako nam chai Pasang Dawa Sherpa wahako ghar Diktel aile chai halai waha Halesi Mahadev ko prangan ma rahera magera afno guzara chalairahnu bhayeko chha dasrugin yadi wale yo awasthama जिन्दगी भरि नै मागेर चलाउनु पर्ने अवस्था नरहने छ तपाई हाम्रो सहयोगले तपाई हामीले गरेका तपाई हाम्रो मनले उहाँलाई सहयोग गर्यो भने उहाँले जिन्दगी भरि यसरी मागेर नै जिन्दगी बिताउनु पर्ने भने छैन दर्शकहरु यदि तपाईले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोको तल हामीले सम्पर्क नम्बर राख्ने छौ फोन गरेर सम्बन्धित उहाँकै अकाउन्टमा हजुरले उहाँलाई आफूले सकेको सहयोग गर्दिनु हुनेछ भन्ने आशा राखेको छु भगवान रूपी दशबिन हजुरहरुमै उहाँको जिन्दगी छ हामीले सकेको सहयोग गरेका छौ र हजुरले पनि गर्नुहोस् दाइ अहिले तपाई यहाँ के गर्न आउनु भएको खाना खान आउनु भएको खाना खाने पैसा छ तपाईसँग छ वा उठ्न पनि प्रयास गर्नुहुन्छ तर के गर्ने उहाँलाई देवले ठगेको छ दशबिन उहाँले उठेर हामी जस्तै बोल्न चाहनुहुन्छ तर के गर्ने सक्नुहुन्न हैन दशबिन दाइ घरमा को हुनुहुन्छ पाउ दिजु म पार्टी तपाईको दाइ हुनुहुन्छ कि नै छैन हैन तपाईको घरमा बुवा मम्मी छैन छैन के भयो बुवा मम्मी कता हुनुहुन्छ प खान बिन दशबिन उहाँको मम्मी चाहिँ उहाँहरूलाई सानैमा छोडेर दोस्रो विवाह गरेर जानुभयो उहाँको बुवा बित्नुभयो र दाई पनि बित्नुभयो घरमा भाउजू र भतिजी नै हुनुहुन्छ अरे दशबिन पीडा सबैलाई पर्छ दशबिन यस्तो पीडा त कसैलाई नपरोस् घरमा बुबा मम्मी हुनुहुन्न घरको दाई पनि हुनुहुन्न भाउजू हुनुहुन्छ अरे उहाँको यो अवस्था यस्तो छ शारीरिक अवस्था नै दैवले लुटेर लग्नुभएको छ दशबिन तपाईँ हाम्रो सहयोगले उहाँको यो अवस्थालाई चेन्ज गराउन सक्छौँ उहाँको यो अवस्थालाई परिवर्तन गराउन सक्छौँ उहाँलाई हामी खुसी देख्न सक्छौँ उहाँ हाँसेको देख्न सक्छौँ दशबिन हजुर हजुर भगवान् रूपी दशबिनहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने उहाँसँग म धेरै कुरा गर्न त चाहिँ उहाँले बोल्नै सक्नुहुन्न स्पष्ट बोल्नै सक्नुहुन्न उहाँसँग सोध्ने कुरा पनि हामीले अरू धेरै छैन हामीले उहाँलाई लाउन खानाको लागि पनि सहयोग गर्यौँ भने धेरै ठुलो कुरा हुनेछ साथै उहाँको उपचार खर्च जुटायौँ भने पनि उहाँ हेल्दी भएर भोलि हामी जस्तै हिँड्न सक्नुहुन्छ हामी जस्तै कर्म गर्न सक्नुहुन्छ उहाँलाई त्यो आशा छ तपाईँलाई उपचार गर्न मन छ नि अहिलेसम्म तपाईँ हस्पिटल जानुभएको छैन हस्पिटल जानुभएको छैन अहिलेसम्म तपाईँ छैन किन तपाईँलाई आफन्तले लगेनन् कि कसैले को तिन तिन जा
Cellulir to ta ki bhanu bhayo wale bujhena wale le khelli garcha hasi tasmin esto nagarnu hola wale bhanna khojnu bhayeko gaon ko chhimiki haru le gaon tol ko chhimiki haru le wale khelli udaunu huncha re yo awastha lai khelli na udaidinu hola भोलि तपाईको घरमा पनि यस्तै पर्न सक्छन् तपाईको बालबच्चा पनि यस्तै जन्मिन सक्छन् सकेको सहयोग गर्नु होला खिल्ली उडाउने काम नगर्दिनु होला उहाँको जीवनमा जे भएको छ त्यो तपाई हाम्रोमा नहोस् र अरु कसैलाई नहोस्